का सभापतिज्यू यसै गाउँपालिकाका नेपाली काङ्ग्रेसका सभापति खड्गनन्द आचार्यज्यू, ड्यासमा आसीन नेपाली काङ्ग्रेसका जिल्ला कमिटी सदस्य दोजिमान जिम्बाज्यू, महेन्द्र थिङज्यू, त्यसै गरी ड्यासमा आसीन क्षेत्र कमिटीका साथीहरू, मैले मान्नुपर्ने विभिन्न नेतागणहरू र खानी खोलाका एकदेखि सातसम्मका सभापतिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा स्विकार्नुहोस्। जय नेपाल। आज नेपाली काङ्ग्रेसले नेपाल अधिराज्यभरि यस्तै विरोध बृहत विरोध कार्यक्रम 753 वटा पालिकाहरूमा यस्ता विरोध कार्यक्रमहरू भइरहेको छ। यो हाम्रो रहर थिएन, यो हाम्रो रहर होइन, यो जनताले पनि आज यहाँ सागर झरी एउटा यो गाउँपा यो एउटा गाउँपालिका स्तरीय कार्यक्रममा पनि यत्रो ठुलो मास, अब यस्तो खालका आन्दोलनहरू यस्तो विरोध सभाहरू गर्नु पर्दैन होला भनेर देशमा स्थायी सरकार बनाएर नेपालमा अब शान्ति र समृद्धिको निमित्त स्थायी सरकार चाहिन्छ भनेर धन्नै धन्नै भर्खर आजभन्दा 3 वर्ष अगाडि 3 तहको निर्वाचन भयो। त्यो 3 तहको निर्वाचनमा नेकपाले आफ्नो जित हार पाउनु भएको थियो, चाहे त्यो प्रतिनिधि सभामा होस्, चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो गाउँपालिकामा होस्, 3 तहमा नेकपाले बहुमत सरकार पाएको थियो। तर आज त्यो सरकार त परै जाओस्, देशको समृद्ध विकासको कुरा परै जाओस्, उहाँहरूले आश्वासन त ठुल्ठुलो दिनुभयो, कहिले रेलको कुरा गर्नुभयो, कहिले पानी जहाजको कुरा गर्नुभयो, कहिले ग्यासको कुरा गर्नुभयो, कहिले सुरु मार्गको कुरा गर्नुभयो, त्यो कुनै कुरा पुरा भएन। भ्रष्टाचार प्रतिनिधि सभामा मात्र होइन, तल वडा वडा तहसम्म वडा तहसम्म पनि चरम भ्रष्टाचार भयो। मैले बाहिरको कुरा धेरै ठुलो कुराहरू त तपाईँहरूले रेडियो मार्फत टेलिभिजन मार्फत तपाईँहरूले सुनिरहनु भएको होला, म यही खानी खोलाको कुरा मात्र गर्न चाहन्छु। म आफू एउटा युवा, म जबदेखि देश र जनताको सेवा गर्छु भन्ने भावनालाई अवलम्बन गर्दै एउटा पार्टीको सिपाही बनेर राजनीति गर्दै यो खानी खोलामा आज म आउन थालेको नि 10-12-15 वर्ष भएछ। मैले केही परिवर्तन देखिनँ यहाँ। पटक पटक म यहाँ आएँ, यहाँका म आउँदा आउँदा 3-4 वटा निर्वाचनहरू भए, यहाँ कम्युनिस्ट नै जितेर गइरहेका छन्, चाहे त्यो प्रदेशमा होस्, चाहे गाउँपालिकामा होस्, चाहे प्रतिनिधि सभामा, उहाँहरूले कहिले पनि गर्नु भएन। भर्खरै स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो, लगभग 20 वर्ष पछाडि। त्यो निर्वाचनको ताका यहाँका स्थानीय नेताले धेरै कुरा गर्नुभएको थियो होला, उहाँहरूले त कमसेकम यो गाउँपालिका बस्ने आफ्नो गाउँपालिका भवन त बनाउनु पर्थ्यो 3 वर्षको बिचमा, सुरु त गर्नु पर्थ्यो, सम्पन्न नभए पनि। त्यो कहाँ गयो? उहाँले सिर्फ यहाँ मैले सुन्छु, यहाँ देख्छु, उहाँले खालि उपभोक्ता समिति बनाएर आफ्नो कार्यकर्ता पाल्ने पोस्ने र बजेट आएको बजेटलाई दोहन गर्ने काम बाहेक केही गर्नु भएन। अरू उहाँको लेभलमा यो कुरा छ भने राष्ट्रिय लेभलको कुरा त कुरै छोडोस्। हिजो त हामीले टेलिभिजन मार्फत पत्र पत्रिका मार्फत सुन्थ्यौँ, यसो 2-4 करोडको भयो भ्रष्टाचार भयो अरे, अख्तियारले छापा मारेर फलालाई जेल हाल्यो अरे भन्थ्यौँ। अहिले त यो नेकपाको सरकार आएपछि अरबौँ अरबौँको, चाहे त्यो लौडा व्हाइट गोडी काण्ड होस्, चाहे त्यो एनसेल काण्ड होस्, चाहे त्यो 70 करोडको केस होस्, हेर्नुहोस् उहाँहरूले अब त्यो 10-20 करोडमा पनि होइन, 100-100, 200-300-400-500-1000 करोडमा उहाँहरू भ्रष्टाचार गर्नलाई उहाँहरूले अहिलेसम्म जनतालाई भ्रम छरेर उहाँहरूले सधैँ भन्नुहुन्थ्यो कम्युनिस्ट पार्टी भनेको चाहिँ किसानको पार्टी, कम्युनिस्ट पार्टी भनेको सुकुम्बासीको पार्टी, कम्युनिस्ट पार्टी भनेको चाहिँ गरिबको पार्टी भनेर उहाँहरूले भ्रम छर्नुहुन्थ्यो। आज सत्तामा पुगेपछि उहाँहरूले हजारौँ करोडमा भ्रष्टाचार गर्ने सिवाय केही गरेन। हुँदाहुँदा नेपाली कङ्ग्रेसले 2007 सालमा उठाएको मुद्दा संविधान के अरे जनताले नै चुनेर संविधान बन्नुपर्छ भन्ने खालको जुन खालको यो संविधानको एउटा विचार बोकेर कङ्ग्रेस पार्टीले एउटा आन्दोलन गरिरहेको थियो, त्यो आन्दोलन 70 वर्षपछि जनताले नै चुनेर एउटा संविधान बन्यो। त्यो संविधान
अहिलेसम्मको संसारको उत्कृष्ट संविधान, अब यो संविधान पनि खराब हो भने अब हामीले ल्याउने के त, कुन व्यवस्थालाई हामीले अङ्गीकार गर्ने? त्यो संविधानमा सबै, चाहे जात जातिको कुरा होस्, धर्मको कुरा होस्, भूगोलको कुरा होस्, मधेस पहाड हिमाल तराई सबैको कुरा होस्, सबैलाई समेटेर जुन खालको उत्कृष्ट संविधान बन्यो, हुँदा हुँदा त्यो संविधानै आज जलाउने, च्यात्ने र को गर्ने काम भएको छ, त्यसको विरुद्धमा आज नेपाली काङ्ग्रेसले यसै गरी 753 पालिकाभित्र हामीले केन्द्रबाट निर्देशित कार्यक्रम हामीले यहाँ आज खानी खोलामा आएर गर्दैछौँ। आज सरकारले संसद भङ्ग गरेको छ, संविधान कु गरेको छ, यो के को कारण गरेको? उहाँहरूले कुनै विपक्षले काम गर्न दिएन भन्दैमा, अथवा कसैले अवरोध गर्यो, विदेशीले अवरोध गर्यो भनेर होइन, उहाँहरूको आफ्नो कम्युनिस्ट पार्टीभित्रको आफ्नो भागभन्डा नमिलेको कारण। एउटा खेमाले चाहिँ संवैधानिक आयोगतिरदेखि लिएर मन्त्रीदेखि लिएर सबैतिर आफ्नो मान्छे बनाएर ब्रह्मा लुट गरेको एउटा खेमाले देख्न नसकेर आज सरकार, आज संसद भङ्ग भएको छ। हाम्रो नेपाली कङ्ग्रेसको स्पष्ट धारणा छ, यो देशमा हरेक पटकको अप्ठ्यारा, हरेक पटकको सबै चिजको मुक्ति नेपाली कङ्ग्रेसले नै गरेको छ, चाहे त्यो 7 सालको राणा शासनको विरुद्धमा होस्, चाहे 30 साले पञ्चायतको विरुद्धमा होस्, चाहे त्यो जङ्गलमा भड्किरहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, चाहे संविधान दिने कुरा होस्, या चाहे त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा होस्, सम्पूर्ण कुरामा नेपाली काङ्ग्रेसले नै अगुवाई गर्दै थियो। एकपटक अब यो देशको संविधान बचाउनको निमित्त नेपाली काङ्ग्रेसले अगुवाई लिनेछ। यस्तो कार्यक्रम अब यो हाम्रो सुरुवाती कार्यक्रम हो, यो शान्तिपूर्ण कार्यक्रम हो। अब जबसम्म यो संसद पुनर्स्थापना र संविधानको पुनर्स्थापना हुँदैन, तबसम्म नेपाली काङ्ग्रेसले अगुवाई गर्दै सम्पूर्ण अधिराज्यभरि ठुलो आन्दोलनको आँधी बेरी हुनेरी नेपाली काङ्ग्रेसले ल्याउनेछ। त्यसको लिड, त्यसको अग्रता नेपाली काङ्ग्रेसले लिनेछ। एकपटक तपाईँ, सम्पूर्ण आमा बुवा दिदीबहिनी सम्पूर्णले, सबैले साथ दिनुपर्ने बेला पनि आएको छ। तपाईँहरूले देख्नुभयो आज देशमा अब हामीले यस्ता खालका आन्दोलनहरू गर्नु पर्दैन होला, अब हामीले शान्ति खालि, अब हामीले विकासको काममा मात्र हामी लाग्नुपर्छ होला भनेर हामीले एकपटक हामीले सबै चिज आनन्दले बसिसकेको चिजलाई फेरि अहिलेको केपी सरकारले जसरी सरकार संसद विघटन गरेर संविधानलाई नै अप्ठ्यारोमा पुर्याउने अवस्थामा पुर्याएको छ, त्यो कुरालाई नेपाली जनतालाई मान्ने छैन, नेपाली काङ्ग्रेसलाई मान्ने छैन। त्यो कुरामा सम्पूर्ण नेपालीहरू एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्दै नेपाली काङ्ग्रेसले यस्ता कार्यक्रम, फेरि यो आउने 8 गते वडा स्तरीय कार्यक्रमहरू छ, त्यो तपाईँहरूको यो खानीखोलाको 7 वडाहरूमा तपाईँले यहाँका स्थानीय साथीहरूलाई नै प्रमुख अतिथि, यहाँका साथीहरूलाई नै सबैलाई जुटाएर तपाईँले कार्यक्रम गर्नुहोस्। यहाँका वडा टोल टोलमा तपाईँहरूले यहाँका अहिलेका राष्ट्रिय राजनीतिको बारेमा तपाईँहरूले कुराहरू पसाउनुहोस् र एकपटक तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देशको रक्षाको निमित्त, आज साँच्चीकै देश ठुलो सङ्कटमा छ, आज ठुलो भुमरीमा पर्दैछ, यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रियले पनि हेरिरहेको छ, अब यस्तै जब खोला धमिलोको भएको बेलामा माछा मार्नुपर्छ भन्ने हिसाबले छिमेकीहरू पनि सलबलाएको छ। यो अवस्थामा तपाईँ, हामी नेपाली नै सजग भएर, संयम भएर हामीले नै ठिक ठाउँमा ल्याउनु पर्ने अवस्था छ। आज केपी सरकारले भ्रष्टाचार सिवाय केही गरेको छैन, आज देश कोभिड, यस्तो कोभिडको आक्रान्त संसारभरि फैलिएको छ, कुनै व्यापार बिजनेस चलेको छैन, कोही मान्छे यहाँ शान्तिसँग हिँड्न सकेको छैन, को मान्छेलाई रोगग्रस्त भएको छ को छैन, कहीँ टेस्टिङ भएको छैन, कहीँ गऱ्यो भने PCR टेस्टको गऱ्यो भने कोष खडा गरेर त्यसलाई पनि, एउटा हामीले पत्र पत्रिकामा सुन्छौँ, ओम्नी नामको एउटा कम्पनीलाई संस्थागत भ्रष्टाचार गर्नको लागि, त्यो किट खरिद गर्नको लागि पनि त्यसरी उहाँहरूले गर्नुहुन्छ। अहिले फजुलको एउटा चुनावी भ्रम पनि फैलाइरहेको छ, जनताले सरकार हामीलाई उपचार गरिदेऊ, हामीलाई उपचार देऊ, हामीलाई भेन्टिलेसन मिलाइदेऊ, हामीलाई औषधि गराइदेऊ भनेर 2-4 हजारको उपचार जनताले खोजिरहँदा सरकारले दिन सकेको छैन, फेरि अरबौँ रुपियाँ खर्च गरेर चुनाव गर्छु भनेर एउटा ढोल पिटिरहेको छ, यो पनि एउटा भ्रमपूर्ण एउटा
जनतालाई फलाउने कामहरु गरिरहेको छ। त्यसकारण तपाईहरु सम्पूर्ण जनताले एक पटक तपाईहरु एकजुट भएर यो आन्दोलनमा साथ दिनुस् भन्ने आह्वान पनि गर्दछु र नेपाली कांग्रेस सधैं जनताको सामु रहनेछ, जनताको दुःख जनताको पीडामा जहिले साथ दिनेछ र तपाईहरुले एक पटक चाहे त्यो अहिले वैशाखमा चुनेको निर्वाचन डेट चुनेको छ त्यो चुनाव होस् या एक वर्ष डेढ वर्षमा हुने चुनावमा होस् एक पटक मात्र तपाईहरुले नेपाली कांग्रेसलाई मौन अग्रज अगाडि बोल्ने वक्ता साथीभाइहरुले पनि बोल्नुभयो एक पटक नेपाली कांग्रेसलाई तपाईले मौका दिनुस्। नेपाली कांग्रेसले तपाईलाई विश्वास दिलाउनेछ, नेपाली कांग्रेसले काम गरेर देखाउनेछ, जनताको काम गर्छ, जनताको सच्चा पहरेदार भनेर देखाउनेछ भन्ने उद्घोष गर्दै बिदा भए र अन्तिममा भर्खरै विभिन्न पार्टी परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश हुने सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट र मेरो तर्फबाट स्वागत र धन्यवाद दिँदै तपाईँहरू आउनु भएको छ। तपाईँहरूले नेपाली काङ्ग्रेस पार्टीलाई ठिक समयमा तपाईँहरूले पार्टीलाई चुन्नु भएको छ। तपाईँहरूले आउनुहोस्, तपाईँहरू कुन तहमा बसेर नेपाली काङ्ग्रेस पार्टीमा काम गर्नुहुन्छ, तपाईँ वडा लेभलमा पालिका क्षेत्र हुँदै जिल्ला तपाईँ कहाँसम्म तपाईँ के काम गर्न के काम गर्ने इच्छा गर्नुहुन्छ, हामी यहाँ स्थानीय साथीहरू यहाँ दाई खड्गनन्द दाई हुनुहुन्छ, वडा सभापतिहरू हुनुहुन्छ, यहाँ अग्रज मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको उचित मूल्याङ्कन गर्दै तपाईँहरूलाई तपाईँहरूले सेवा गर्ने मौका दिनेछ भन्ने भनाइहरू राख्दै बिदा भए। हस्त, धन्यवाद। जय नेपाल।